मेजरमेंट ऑफ रियल एक्सपेंसिविटी ऑफ लिक्विड ये ಒಂದು ಗಾಡಿ ಆಮೇಲೆ रियल एंड apparent expansion of liquid their coefficient and relation between their coefficient भनेर हामीले गरिसकेका छौं। त्यस भिडियोमा हामीले चेन्ज इन डेन्सिटी अफ द सब्सटेन्स विथ द चेन्ज इन टेम्परेचर त्यो पनि हामीले गरेका थियौं त्यो भिडियोमा। अहिले हामी चाहिँ मेजरमेन्ट अफ रियल एक्सपेन्सिभिटी अफ लिक्विड बाई डुलोङ एन्ड पेटिट्स एक्सपेरिमेन्ट डुलोङ र पेटिटको एक्सपेरिमेन्टबाट हामीले रियल एक्सपेन्सिभिटी निकाल्न गइरहेको छौं लिक्विडको। यो एक्सपेरिमेन्टमा हामीले एउटा यु शेपको ट्युब लिइन्छ यु शेपको है त्यो ट्युबमा के गरिन्छ पानी हालिन्छ। लिक्विड भनेको के हो पानी हो ठीक छ भने एकातिर हामीले यस्तो व्यवस्था मिलाइएको हुन्छ कि चिसो यहाँ चाहिँ यहाँ पानी चिसो पानी हालिन्छ है 0°C को मेल्टिङ वाटर मेल्टिङ आइस यहाँ खनाइन्छ है आइस लगेर यसमा खनाइन्छ खुबै। अब यहाँ जुन पानी छ यो पानी पनि के हुन्छ त 0°C हुन्छ है किनभने यहाँ आइस अझै छदै छ मेल्टिङ आइस अझै आइस मेल्ट भइरह भने अर्कोतिर हामीले कस्तो व्यवस्था मिलाइएको हुन्छ भन्दाखेरि वाटर वेपर है यतातिर हामीले पानी तताएर यतातिर हामीले पानी तताएर यसरी बन्सन फ्लेमबाट पानी तताएर त्यसको वाटर भेपर है त्यो 100°C को वाटर भेपर चाहिँ यहाँ यसरी व्यवस्था मिलाइन्छ। यहाँ चाहिँ पानीमा चाहिँ 100°C को त्यो व्यवस्था मिलाइएको हुन्छ यहाँ भने। अब यताको हिट यहाँबाट जुन यसरी जान्छ हिट हैन यो वाटर भेपरबाट हिट कहाँ जाने हो यो लिक्विडमा जाने हो ठीक छ यो लिक्विडमा जान्छ यहाँबाट यहाँको हिट यो वाटर पेपरमा भएको हिट ठ्याक्कै यो लिक्विडमा जान्छ। यसरी हुँदै गरेर त्यो हिट चाहिँ यता नजाओस् भनेर यताको हिट चाहिँ यसरी यतातिर नजाओस् भनेर यहाँ बीचमा के राखेको हुन्छ भन्दाखेरि एउटा चिसो कपडा यहाँ राखेको हुन्छ। चिसो कपडा भनेको भिजेको कपडा है त्यो भिजेको कपडाले यहाँ पुरै बेरेको हुन्छ यसरी है यसरी पुरै बेरेको हुन्छ भिजेको कपडा र यो भिजेको कपडामा पानी हालेको हालै गरिन्छ भिजाएको भिजाइ गरिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यताबाट जुन हिट हुन्छ त्यो हिट यसरी चाहिँ यतातिर जान पाउँदैन है त्यो हिट कहाँ हुन्छ यसैले एब्जर्भ गरिदिन्छ है त्यो हिटहरू चाहिँ यसरी यही भिजेको कपडामै गइहाल्छ त्यो हिटहरू है र भिजेको कपडा सुक्न थाल्छ त्यो भिजाएको भिजाइ गर्ने यसलाई भिजाएको भिजाइ गर्ने यसरी पानी यहाँबाट यसरी पल परेको भाँडोमा यसरी पानी राखिदिएपछि सानो सानो पल पारिदिने यो भाँडोमा त्यसपछि यसबाट चाहिँ पानी हालेको पानी चाहिँ बिस्तारै खसिराखोस् यसमा बिस्तारै खसिराखोस् यो भिजेको भिजै गरोस् है। त्यसले गर्दाखेरि यताबाट हिट चाहिँ यतातिर आउने व्यवस्था मिलाइएको हुन्न दुईटा फरक फरक टेम्परेचरको व्यवस्था मिलाइएको हुन्छ यतातिर अर्कै टेम्परेचर होस् र यतातिर अर्कै टेम्परेचर होस् भनेर। अब यो चाहिँ कुन प्रिन्सिपलमा बेस भएर चाहिँ हामीले यो गर्दैछौँ भन्दाखेरि प्रिन्सिपल अफ हाइड्रोस्ट्याटिक इट इज बेस्ड अन द प्रिन्सिपल अफ हाइड्रोस्ट्याटिक है जसले के स्टेट गर्छ भन्दाखेरि द हाइट अफ द टू लिक्विड कलम्स जुन यो लिक्विड कलम है द हाइट अफ द यो हाइट भनौँ मैले हैन यहाँदेखि यहाँसम्मको हाइट यो लिक्विड कलमको हाइट र यो लिक्विड कलमको हाइट है विच प्रोड्यूस इक्वल प्रेसर यो हाइटले प्रोड्यूस गरेको प्रेसर है। अब यति लिक्विड यति हाइट भएको लिक्विडले के गर्छ यहाँ प्रेसर त प्रेस गर्छ यसरी है हो त्यो प्रेसर यसरी प्रेस गर्दाखेरि यताबाट यसले पनि प्रेसर प्रेस गर्छ यसरी प्रेसर दिन्छ यसरी है यतातिर प्रेसर दिन्छ भने यो दुईटा बराबर हुन्छ है इक्वल प्रेसर आर इन्भर्सली प्रोपोर्सनल टु देयर डेन्सिटीज है विच प्रोड्यूस इक्वल प्रेसर आर इन्भर्सली प्रोपोर्सनल टू देयर डेन्सिटीज भनेछ। भन्नुको मतलब पहिला त कुनै दुईटा लिक्विड हैन फरक फरक लिक्विड भनेको हैन एउटै लिक्विड होस् है यसरी ट्युबमा यस्तो खाली ट्युबमा यसरी राख्या भने यताको मोटो भए पनि यताको पातलो भए पनि है के हुन्छ भने लिक्विड छ भने लेवल र यताको लेवल के हुनु पर्यो सेम आउनु पर्यो, यसरी बराबर आउनु पर्यो। यो मोटो भए पनि है बराबर आउँछ यो लिक्विड को, किनभने यसले दिएको प्रेसर र यसले दिएको प्रेसर के हुन्छ बराबर हुन्छ। ठीक है बराबर हुन्छ, त्यही भएर इनरको लेभल पनि के हुन्छ बराबर हुन्छ है। र यदि फरक फरक लेभल को छ भने, फरक फरक लेभल को छ भने यहाँ को अलिकति कम र यहाँ को अलिकति धेरै लेभल है, यो हाइट चाहिँ यो हाइट भन्दा के छ त कम छ हैन, यो हाइट चाहिँ यो हाइट भन्दा के छ त कम छ है। तर के हुनु पर्यो त यसरी इनरले दिएको के हुनु पर्यो त प्रेसर त बराबर हुनु पर्यो हैन, नत्र भने प्रेसर बराबर भएन भने के हुन्छ त यो लेभल माथि सर्छ यसरी है। यताको यदि प्रेसर धेरै भयो भने यो लेभल यसरी यताको लेभल के हुन्छ माथि सर्छ। प्रेसर जे होस् ब्यालेन्स हुनुपर्छ है, र यद्यपि यसरी नै ब्यालेन्स छन्, यो लेभल चाहिँ यही छ यो लेभल चाहिँ यही छ भने अहिले पनि के छन् त ब्यालेन्सै छन्। जबसम्म ब्यालेन्स हुन्न तबसम्म के गर्छन् त यिनीहरूले यसरी लेभल सर्छ के यताको है। त यो लेभल यहाँ छ यो लेभल यहाँ छ भन्नुको मतलब यो लिक्विड त ब्यालेन्स नै छ, त्यही पनि यिनीहरूको लेभल के छ त फरक फरक छ भने के हुन्छ भन्दाखेरि यताको डेन्सिटी फरक भएको हुनुपर्छ है। यदि सेम डेन्सिटी छ यताको र यताको लिक्विडको सेम लिक्विड छ सेम डेन्सिटी छ भने के हुनुपर्यो उनीहरूको लेभल पनि सेम हुनुपर्छ यसरी है, किनभने उनीहरूले गरेको प्रेसर त इक्वल छ है। भनेपछि हाइट पनि सेम हुनुपर्यो, डेन्सिटी पनि सेम हुन पर्यो है, जी त सेम भइहाल्छ दुवैको लागि है। हाइट सेम छ भने के हुनु पर्यो डेन्सिटी पनि सेम हुनु पर्यो। तर यहाँ हाइट सेम छैन, यो लेभल यहाँसम्म छ यो लेभल यहाँ माथिसम्म छ हैन। हाइट सेम छैन भने के हुनु पर्यो डेन्सिटी पनि फरक हुनु पर्यो है, डेन्सिटी पनि के हुनु पर्यो फरक हुनु पर्यो। भनेपछि इन्भर्सली प्रोपोर्सनल, हाइट र डेन्सिटी चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर भने है, हाइट र डेन्सिटी चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। ठीक है हाइट र डेन्सिटी के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ। सपोज यताको लिक्विड को के हुन्छ H1 ρ1 G1 हुन्छ हैन, जी हुन्छ भने यताको यतातिरको के हुन्छ H2 ρ2 G1। यिन दुईटा के हुनु पर्यो बराबर हुनु पर्यो, H1 ρ1 G र H2 ρ2 G बराबर हुनु पर्यो भने यहाँबाट के आउँछ भन्दाखेरि H2 ρ2 G बराबर G G क्यान्सल आउट हुन्छ, H1 = H2 ρ2/ρ1 हुन्छ है। भनेपछि H1 र ρ1 को रिलेसन हेर्ने हो भने के छ इन्भर्सली छ, H1 / H2 के हुन्छ ρ2/ρ1 आउँछ है। इन्भर्सली प्रोपोर्सनल भयो भने यसरी तल जान्छ के। ठीक छ यो हो ल, हल्का यसमा हाइड्रोस्ट्याटिक्स आयो है, तर यसले भन्न खोजेको कुरा त बुझियो हैन। यदि दुईटा फरक फरक हाइट को लेभल छ लिक्विड को कलम छ भने यसरी है, यहाँ यसले एक्जर्ट गरेको प्रेसर मजाले यतातिर ट्रान्सफर हुन्छ यसरी है, लिक्विड यसरी फ्लो लिक्विड त यसरी फ्लो हुन सक्छ यतातिर है, यसरी यसले एक्जर्ट गरेको प्रेसर यतातिर मजाले ट्रान्सफर हुन्छ र यसले एक्जर्ट गरेको प्रेसर यतातिर मजाले ट्रान्सफर हुन्छ। भनेपछि यो दुईटा के हुनु पर्यो ब्यालेन्स नै हुनु पर्यो, पल्ला नै यो यसरी हुन्छ है, किनभने मजाले ट्रान्सफर गर्न सक्छ यता हैन। यताबाट जुन प्रेसर हुन्छ यसरी यसले मजाले यतातिर ट्रान्सफर गर्न सक्छ, फ्री छ ट्रान्सफर हुनलाई हैन, प्रेसर ट्रान्सफर हुनलाई। भनेपछि यदि फरक फरक लिक्विड कलम छन् भनेपछि के हुनु पर्यो त यहाँ फरक फरक डेन्सिटी हुनु पर्यो है, के हुनु पर्यो प्रेसर चाहिँ सेम हुनु पर्यो, प्रेसर चाहिँ सेम हुनु पर्यो। भनेपछि यहाँको डेन्सिटी धेरै हुनु पर्यो, यहाँ को डेन्सिटी थोरै हुनु पर्यो, किन यहाँ को हाइट थोरै छ यहाँ को हाइट धेरै छ है, ब्यालेन्स गर्न पर्यो नि त। डेन्सिटीले हाइट थोरै डेन्सिटी धेरै यहाँ हाइट धेरै डेंसिटी थोरै बैलेंस भयो नि त यसरी हैन जी जी सेम सेम थप्दिने जी जी हैन त्यसपछि के भयो त बैलेंस भयो नि त। अब हामी यहाँ चाहिँ अब यहाँ फरक फरक डेन्सिटी गर्नको लागि के यहाँ व्यस्त मिलाइएको हो भन्दाखेरि यहाँ हामीले यहाँ हिट दिए हामी यहाँ हैन हिट दिएर चाहिँ यहाँको चाहिँ लिक्विड चाहिँ एक्सपान्ड भयो हैन यहाँ हिट दिएर चाहिँ यहाँ लिक्विड एक्सपान्ड भयो है एक्सपान्ड भएर यहाँ माथि सरेको ठीक छ हिट दिएर। त्यसपछि मास त त्यही हो यो लिक्विड को मास त्यही हो ठीक छ किनभने मासले गर्ने हो खासमा त हाम्रो के हो मास mg mg हो नि त अनि यो m बाट भोल्युम इन्टु डेन्सिटी g भयो हैन त्यसपछि यो एरिया ले डिवाइड गर्यो भने के आउँछ hdg आउँछ प्रेशर इज इक्वल टु के प्रेशर इज इक्वल टु फोर्स अपन एरिया हो कि नहीं फोर्स भनेको के हो त mg हो यतिले एक्जर्ट गरेको फोर्स हो हैन यति लिक्विडले हाइट यति हाइट लिक्विडले एक्जर्ट गरेको प्रेशर हो हैन भनेपछि mg भयो हाइट फेरि यहाँ देखियो यहाँ हाइट यहाँ देखियो हाइट देखियो है यहाँ भएको लिक्विडले पनि यहाँ प्रेसर एक्जर्ट गरे है प्रेसर यतातिर एक्जर्ट हुन्छ फेरि जति तल एक्जर्ट हुन्छ प्रेसर यसले जति तल एक्जर्ट गर्छ त्यति नै यता साइडतिर एक्जर्ट हुन्छ किनभने लिक्विडको के हुन्छ त इलास्टिक नेचर हुन्छ के इलास्टिक नेचर हुन्छ। यदि ये लिक्विड को ठाउँमा बालुवा भएको भए यो बालुवाले सिर्फ डाउनवर्ड मात्रै के गर्थे त फोर्स एक्जर्ट गर्थे यतातिर फोर्स एक्जर्ट गर्थेन है तर यो लिक्विड भएको भएर के हुन्छ मजाले फ्लो हुन सक्छ है जति डाउनवर्डमा एक्जर्ट गर्छ फोर्स त्यसले त्यति नै फोर्स यतातिर एक्जर्ट गर्दिन्छ लेटरल साइडतिर गर्दिन्छ है त्यो कुरा पनि बुझ्नु पर्यो त्यो मैले अलरेडी गरिसकेको छु हाइड्रोस्ट्याटिक्समा। अब एचडीजी है ना यसरी आएको हो नि त फर्मुला खासमा त एम मास त के हो सेम हो हैन यहाँ भएको लिक्विड कलमको मास यहाँ भएको लिक्विड कलमको मास के हो सेम हो है तर यहाँ के भयो एक्सपान्ड भएको मात्रै हो एक्सपान्ड भएर चाहिँ यहाँ भोल्युम धेरै भएको हो यहाँ कन्ट्र्याक्ट भएर भोल्युम थोरै भएको हो है भोल्युम मात्रै चेन्ज भएको मास त के छ सेम छ भन्न खोजेको है। अब यहाँ को टेम्परेचर नाप्न को लागि व्यवस्था मिलाइएको हुन्छ यहाँ थर्मोमिटर हालिएको हुन्छ यसरी है यो कर्क हो यसरी यहाँ कर्क हालेर थर्मोमिटर हालिएको हुन्छ ताकि यहाँ भएको ग्यास चाहिँ यता कतैबाट अरु ठाउँबाट यसरी ननिस्कोस् ठ्याक्कै यहाँबाट पसोस् पुरै यो तताएर मजाले अनि यहाँबाट निस्कोस् है यहाँबाट ग्यास पसोस् वाटर भेपर तातो हावा त्यसपछि यहाँ यसरी हिट यसलाई दिएर यहाँ हिट यसलाई दिएपछि अनि चाहिँ यताबाट निस्किराखोस् ठीक छ। यहाँ थर्मोमिटरले के मेजर गर्छ त यहाँ भएको लिक्विडको टेम्परेचर मेजर गर्छ र यहाँ पनि थर्मोमिटर हुन्छ यो थर्मोमिटर मेजर गर्छ के मेजर गर्छ भन्दाखेरि यहाँ भएको लिक्विडको टेम्परेचर मेजर गर्छ यो लिक्विडको टेम्परेचर मेजर गर्छ है त यो लिक्विडको मेजर गर्नुपर्ने तर यहाँ थर्मोमिटर हालिया भन्दाखेरि यो दुईटा थर्मल इक्विलिब्रियममा हुन्छन् क्या थर्मल इक्विलिब्रियम यहाँ बाहिर जति टेम्परेचर छ यो बाहिरको लिक्विडको बाहिर पनि पानी नै हालेको हुन्छ यहाँ वाटर नै हुन्छ यो है मेल्टिङ आइसलाई मेल्ट गर्दै गरेको बेलामा चाहिँ ठ्याक्क लगाएर यहाँ हालिदिन्छौँ क्या हामीले आइस पग्लेरै यो पानी भएको अझै यो पानी नै छ 0 डिग्री सेन्टिग्रेडमै छ यो है अब यहाँ पग्लिरहेको छ यो आइस पुरै पग्ल्याएन भनेपछि यो थर्मल इक्विलिब्रियममा हुन्छ यहाँ नापे पनि एउटै कुरा हो यो थर्मोमिटरले T1 ले कसको टेम्परेचर दिनुभयो यो लिक्विडको टेम्परेचर दिनुभयो T2 ले चाहिँ कसको टेम्परेचर दिनुभयो यो लिक्विडको टेम्परेचर दिनुभयो थर्मोमिटरले ठीक छ। अब यो मेटाइदिन्छु अब हामी गर्छौं यो लिक्विडको यतापट्टि लिक्विडको हाइटको कलमको हाइट भनेको H1 र यतापट्टिको लिक्विडको जुन कलमको हाइट छ लिक्विड लेभलको त्यसको हाइट चाहिँ H2 ठीक छ। यतापट्टिको डेन्सिटी ρ1 यतापट्टिको डेन्सिटी √2 फरक फरक डेन्सिटी हुन सक्छन् कि सक्दैनन् सक्छन् है। सेम लिक्विड हो फरक फरक डेन्सिटी हुन सक्छ कि सक्दैन सक्छ है, किनभने यो यहाँ कन्ट्र्याक्ट भएको हो एउटा फरक टेम्परेचरमा छ, यहाँ एक्सपान्ड भएको छ फरक टेम्परेचरमा छ है। त्यो कुराले र यता एक्जट गरेको प्रेसर यसलाई बी पोइन्ट मान्दियौ, यसलाई सी पोइन्ट मान्दियौ है। यो पोइन्ट ए हो, यो पोइन्ट डी हो, ठीक है। बी में एक्जट गरेको प्रेसर यसरी एक्जट गरेको प्रेसर सी यताबाट एक्जट गरेको प्रेसरसँग के हुन्छ बराबर हुन्छ है, के हुन्छ प्रेसर बराबर हुन्छ। यसरी यताबाट एक्जट गरेको प्रेसर यतासँग के हुन्छ बराबर हुन्छ। प्रेसर एक्जटेड एट बी इज इक्वल टू एट सी, बी में एक्जट गरेको प्रेसर इक्वल टू के हुन्छ सी में एक्जट गरेको प्रेसरसँग बराबर हुन्छ है। बी में एक्जट गरेको वाटर लेवल को प्रेसर के हुन्छ H1ρ1g हुन्छ है, बी में एक्जट गरेको, ठीक है। त्यस्तै सी में एक्जट गरेको के हुन्छ H2 हाइट अफ द लिक्विड डेन्सिटी अफ द लिक्विड ρ2g हुन्छ है। एक्सेलरेसन ड्यू टू ग्राविटी जी भनेको दुवैमा के हो सेम हो, काटियो। भनेपछि अब के आयो त हाम्रो के आयो भन्दाखेरि हाम्रो त √2 भनेको त हाम्रो के हो त फेरि ρ1/1 प्लस गामा डेल्टा थीटा हो कि हैन, यो हामीले पहिला गरेको हैन गरे है। डेल्टा थीटा के हुन्छ त फेरि यहाँ ρ1 कहाँ को लेहा त ρ1 यहाँ को लेहा है, भनेपछि ρ2 यहाँ को लेहा भनेपछि डेल्टा थीटा पनि के हुन पर्यो त θ1 यहाँ को र θ2 यहाँ को, ठीक छ। यो वाटर को टेम्परेचर θ2 यो वाटर को र यहाँ भएको वाटर यो वाटर है, यो वाटर को टेम्परेचर चाहिँ θ1, डेल्टा थीटा भनेको θ2 माइनस θ1 हो, ठीक है, ठीक है। अब यहाँ θ2 भन्ने बित्तिकै 100 डिग्री सेल्सियस चाहिँ हैन, यहाँ θ1 भन्ने बित्तिकै 0 डिग्री सेंटीग्रेड चाहिँ हैन, अघि मैले भन्दिए हैन। तर यहाँ के हो भन्दाखेरि खासमा कुरो यहाँ पानी थियो, हामीले एउटा रूम टेम्परेचर वाला पानी लिएको हो है। अब यहाँ हामीले तताउन सुरु गर्यौं, तताउन सुरु गर्दाखेरि चाहिँ यहाँबाट यसरी हिट आउन थाल्यो। हिट आउँदाखेरि अब यो वाटर भेपरबाट हिट चाहिँ यसले वाटरले लियो हैन, अब यसको टेम्परेचर यहाँ भएको वाटरको टेम्परेचर के भयो बढ्दै अब बढ्न थाल्यो है। टेम्परेचर अब बढ्दै जान्छ बिस्तारै बढ्दै जान्छ यसरी बढ्दै जान्छ, ठीक छ। यहाँबाट वाटर भेपर 100 डिग्री सेल्सियसको वाटर भेपर आउने बित्तिकै यहाँ 100 डिग्री सेल्सियस त हुँदैन, तुरुन्तै थर्मल इक्विलिब्रियम त हुँदैन, तुरुन्तै 100 डिग्री सेल्सियस है। त हामीले अब जति बेरसम्म तताउँछौँ त्यति बेरसम्म यसको के हुन्छ टेम्परेचर बढ्दै जान्छ, यहाँको टेम्परेचर के हुन्छ बढ्दै जान्छ है। र यहाँको अलिअलि हिट जस्तै मैले यहाँ एउटा हामीले भिजेको कपडा यसरी बेरेको हुन्छौँ भन्यौँ नि है, भिजेको कपडाले हिट कहाँबाट लिन्छ भन्दाखेरि यहाँ सर्फेसबाट लिने हो, यो ट्युब जुन छ यो ट्युबको सर्फेसबाट हिट लिने हो भिजेको कपडाले है। अब बिचमा अब जस्तै अब हिट अलिअलि त यतातिर जान सक्छ है, यतातिर अलिकति हिट जान सक्छ। त्यो जान सक्ने भएको भएर चाहिँ हामीले यहाँ एउटा स्टेरिङ राखेको हुन्छौँ, एउटा डाडु स्टेरिङ भनेको त्यो हामीले डाडुले उस गर्छौँ नि हैन, यस्तै हल्लाउने के हो, यहाँ भएको यो पानीलाई के गर्ने हल्लाइदिने, यसरी हल्लाइदिएपछि के हुन्छ भन्दाखेरि यहाँ अलिअलि हिट आएको चाहिँ जुन अलिअलि हिट आउँछ जुन त्यो अलिअलि यहाँ मिसाइदिने थियो चारैतिर है। त्यसले गर्दाखेरि यो हिट चाहिँ यहीँ बसिराख्दैन के, त्यो यो स्टियरिङले हल्लाइदिएपछि के हुन्छ भन्दाखेरि त्यो चारैतिर जान्छ भन्नाले यहाँबाट यसरी आएको हिट चाहिँ तुरुन्तै यहाँ माथि पुर्याउने काम गरिन्छ के, यसरी, अनि यो आइस पगाल्ने काम गरिन्छ, ठीक छ है। अब यहाँ आइस पगाल्ने काम गरिन्छ। अब यहाँ यस्तो गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब यसको टेम्परेचर तुरुन्तै यहाँ राख्ने बित्तिकै अब यहाँ है, अब यहाँ डाडु जस्तो भने पनि यहाँ चाहिँ यो हलो हुन्छ, यो पाल हुन्छ, यो खोक्रो हुन्छ, यो ट्युब यसरी छिराएको हुन्छ है। यो स्टियरिङले जस्ट यहाँको लिक्विडले हल्लाउने काम गरिन्छ है, हल्लाइदिएपछि हिट चाहिँ एकै ठाउँ हुँदैन के, हेड चाहिँ चारैतिर बाँडिन्छ, त्यो गर्नलाई मात्रै यो गरेको हो। हुन्छ, अब यो थर्मोमिटरले यो यसको टेम्परेचर नाप्ने हो, यो लिक्विडको टेम्परेचर नाप्ने हो यो थर्मोमिटरले है। र यो थर्मोमिटरले जब एउटा कन्स्टेन्ट रिडिङ देखाउँछ है, जब कन्स्टेन्ट रिडिङ देखाउँछ तब हामीले के बुझ्नुपर्छ, यिनीहरू दुईवटा थर्मल इक्विलिब्रियम छ। अब चाहिँ यसको थर्मोमिटरको चाहिँ के हुँदैन भन्दाखेरि चेन्ज हुँदैन टेम्परेचर हैन, थर्मल इक्विलिब्रियममा आइसके। अब चाहिँ यो थर्मोमिटरले एउटा कन्स्टेन्ट रिडिङ देखाएपछि त्यो टेम्परेचरलाई हामीले नोट गरिन्छ, θ1°C। त्यसै गरी हाम्रो यो थर्मोमिटर सेकेन्ड थर्मोमिटरले हाम्रो जुन देखाएको छ यहाँ, यसले पनि एउटा कन्स्टेन्ट रिडिङ है। अब यसको टेम्परेचर के हुन्छ, बढ्दै बढ्दै जान्छ है, यसको टेम्परेचर बढ्दै बढ्दै जान्छ हैन, थर्मोमिटरको पनि लेभल रिडिङ पनि बढ्दै बढ्दै जान्छ। र एउटा कन्स्टेन्ट देखाएपछि के बुझ्नु पर्यो, अब कन्स्टेन्ट देखाइसके पछाडि अब चाहिँ यसले टेम्परेचर गेन गरिसक्यो हैन। अब चाहिँ यिन दुईटा के छन्, थर्मल इक्विलिब्रियममा छन् हैन। त्यो गरेर यसको टेम्परेचरले थर्मोमिटरको रिडिङलाई नोट गरिन्छ, θ2°C है। र डेल्टा थीटा इक्वल टू के आउँछ हाम्रो, θ2 - θ1। कुरा बुझिन्छ यहाँ है, यहाँ थर्मोमिटरले दिएको रिडिङ नै हामीले नोट गर्ने हो। जस्तै यहाँ वाटर भेपर आइरहेको त्यो 100°C ग्यासकै हुनुपर्छ भन्ने हाम्रो धारणा हुन्छ हैन, तर हामीले त वाटर भेपरको त नापेको होइन टेम्परेचर, हामीले त यो यहाँ भएको वाटरको टेम्परेचर नाप्ने हो हैन। तर मेन हाम्रो यहाँ यसमा यो एक्सपेरिमेन्टमा मेन हाम्रो के हो त, यहाँ भएको लिक्विडको टेम्परेचर नाप्ने हो र यहाँ भएको लिक्विडको टेम्परेचर नाप्ने हो है। अब फिगरमा ड्रइङ यस्तै गराइदिएको थिएँ, त्यही भएर मैले ड्रइङ यस्तै गराइदिएँ, तर मेन अब्जेक्टिभ भनेको यहाँको टेम्परेचर नाप्ने हो यो लिक्विडको टेम्परेचर नाप्ने हो है। र एउटा कन्स्टेन्ट रिडिङ आयो भने बल्ल हामीले के बुझिन्छ भन्दाखेरि यसको टेम्परेचर यति हो भनेर बुझ्नु पर्यो हैन। अब फरक फरक टेम्परेचर अझै अब यहाँ रुकेकै हैन, टेम्परेचर बढ्दै बढ्दै गइरह्यो भनेपछि हामीले कुरेर बस्नुपर्छ है। त्यो झ्याप्प रिडिङ यही हो भनेर लिने होइन है। 1 मिनटसम्म चाहिँ 2 मिनटसम्म चाहिँ टेम्परेचरको रिडिङ बढेन अथवा घटेन भने बल्ल हामीले त्यो रिडिङलाई लिने हो टेम्परेचरको, र त्यो टेम्परेचरलाई हामीले नोट गर्ने हो, θ1 र θ2। कुरा बुझियो, यो दुईटा टेम्परेचर नोट गरिसकेपछि डेल्टा थीटा आइसक्छ है। गामा दिएको हुन्छ, यो दिएको हुन्छ भन्नाले एक्सपेरिमेन्ट गर्दाखेरि त्यो चाहिँ ए दिएको हुन्छ भन्न आयो, यो त पत्ता लगाउने हो नि त, रियल एक्सपेन्सिभिटी अफ लिक्विड गामा त हामीले पत्ता लगाउने हो हैन, दिएको भन्न आयो। अब यहाँबाट के आयो भन्दाखेरि ρ1H1 के भयो त H2 ρ2। ρ2 को ठाउँमा हामीले के लेख्न पाइयो, ρ1 1 + गामा डेल्टा थीटा, यो लेख्न पाइयो, हामीले पाइयो। यो कहाँबाट लेखेको भन्दाखेरि यहाँबाट लेखेको है, यहाँबाट लेखेको ρ1H1 H2 को ठाउँमा H2 लेखेँ र ρ2 को ठाउँमा मैले के लेखिदिएँ, यहाँबाट ρ2 को ठाउँमा मैले के लेखिदिएँ भन्दाखेरि यो भ्यालु लेखिदिएँ है, ρ1 1/γ। म क्रस मल्टिप्लाई गरेर हेर्यौँ भने ρ1H1 के हुन्छ हाम्रो, ρ1H1 गामा डेल्टा थीटा हुन्छ, यतातिर के हुन्छ H2 ρ1 हुन्छ है। ρ1 क्यान्सल आउट गर्दै पनि हुन्छ, यहाँ पहिले क्यान्सल आउट गर्थ्यौँ, यहाँबाट पनि क्यान्सल आउट यसरी गर्दै पनि भयो, ठिक छ, यसरी क्यान्सल आउट भयो है। अब जहाँबाट जे निकाल्ने हो गामा हामीले निकाल्ने हो, त्यो भएर गामा एक ठाउँमा राखौँ, अरू उतातिर लैजाउँ, H2 - H1 आयो, ठिक छ, H2 - H1 आयो, यो ρ1 मेटाइदिउँ ल। भनेपछि गामा इक्वल टु के आयो त हाम्रो, गामा इक्वल टु के आयो त हाम्रो, यहाँबाट हेरौँ त gamma is equal to H2 minus H1 by H1 delta theta. डेल्टा थीटा भनेको के हो हाम्रो थीटा 2 माइनस थीटा 1 ठीक छ यो आयो। यसरी हामीले गामाको भ्यालु यसरी निकाल्न सकिन्छ। त्यसको लागि हामीले के मेजर गर्न पर्यो H2 मेजर गर्न पर्यो H1 मेजर गर्न पर्यो डिफरेन्स निकाल्न पर्यो र टेम्परेचर थीटा 1 र थीटा 2 मेजर गर्न पर्यो त्यसको डिफरेन्स निकाल्न पर्यो। यसरी हामीले गामाको भ्यालु निकाल्न सकिन्छ। The height H2 minus H1 is measured with a cathetometer. Cathetometer ले measure गरिन्छ अथवा a traveling microscope ले measure गरिन्छ है। traveling microscope जुन चाहिँ vertically mounted गरेको हुन्छ किनभने हामीले त height measure गर्ने हो है। त्यो चाहिँ move कता गर्ने भन्दाखेरि vertically। अब त्यो microscope ट्राभलिंग माइक्रोस्कोप अब ल्याबमै छिरेसी अब देखिन्छ अब कस्तो हुन्छ के हुन्छ हैन कसरी गरिन्छ त्यो चाहिँ अब युट्युबमा अरु भिडियो हेर्यो भने पनि त्यो एक्सपेरिमेन्ट गर्दिएको हुन्छ ठ्याक्कै है। ट्राभलिंग माइक्रोस्कोप कसरी गर्ने हो ट्राभलिंग माइक्रोस्कोप कसरी गर्छन् भनेर हेर्ने भने चाहिँ युट्युबमा हुन्छ। अब यसरी मेजर गर्न सकिन्छ गामा गामाको भ्यालु है। अब सोर्सेस अफ इरर बुकमा चारवटा सोर्स लेखिदिया इररको तर त्यो आफ्नो मर्जीले लेखिदिया के विदाउट एनी एक्सप्लेनेसन। मलाई दुईटा ठीक लाग्यो दुईटा लेखे अरु दुईटा त मलाई ठीक लागेन है त्यो पनि भन्दिन्छु। र इररमा के भन्या भन्दाखेरि ए र डी को जुन सेपरेसन छ ए र डी अघि मैले गराएको थिएँ यसरी यसरी यू सेप ट्यूब भयो हैन। यो लेभललाई ए माने थे यो लेभललाई डी माने थे हैन। द सेपरेसन अफ ए र डी भनेको यहाँ देखि डिफरेन्स भनेको के H2 - H1 वाइड सेपरेसन अफ ए एन्ड डी मेक्स द मेजरमेन्ट अफ H2 एन्ड H2 - H1 इनएक्युरेट भने हो। वाइड सेपरेसन भनेको मतलब यो चाहिँ हो के वाइड सेपरेसन यसलाई भनेको अब यो पनि खासै सोर्स अफ इरर होला जस्तो त त्यस्तो त लागेन हैन। तर अब के कुराले मेजर गरे हो त्यसमा डिपेन्ड गर्छ। जस्तै अब यो ट्राभलिङ माइक्रोस्कोपले मेजर गरे भने त्यतिखेर चाहिँ यो मेजरमेन्ट गर्दाखेरि चाहिँ इरर आउन सक्छ हैन इनएक्युरेट हुन सक्छ अलिअलि। तर चाहिँ अब स्केलले यत्तिकै स्केल लगाएर यसरी नापे H2 नापे H1 नापे भने त यो जति वाइड भयो नि केही फरक त्यस्तो पर्दैन। सेकेन्ड नम्बरमा भने द होरिजेन्टल पोर्सन जुन यो होरिजेन्टल पोर्सन छ यो के हुनुपर्छ भन्दाखेरि न्यारो हुनुपर्छ है। सुड बी मेड न्यारो। यदि यो मोटो भयो भने के हुन सक्छ भन्दाखेरि यहाँको जुन हिट हुन्छ त्यो हिट चाहिँ यता जान सक्छ भन्छ है। यो चाहिँ हो ठीक छ। यो जति पातलो भयो त्यति नै के हुन्छ भन्दाखेरि यहाँ भएको लिक्विडको हिट चाहिँ ट्याक्क अब यहाँ भएको यहाँ हामीले जुन कपडा यसरी वरिपरि बेरिन्छ यसरी कपडा भिजेको कपडा त्यो कपडामा जान्छ है हिट। यसरी जति पातलो भयो त्यति राम्रो भयो के जति मोटो भयो त्यति के हुन्छ त यो भिजेको कपडाले बेर्दाखेरि त यो बाहिर छेउछेउको है ट्युबमा भएको हिट त लिन्छ अनि ठ्याक्क बिचतिर भएको चाहिँ लिक्विडहरुको हिट चाहिँ यसरी जान सक्छ है। ट्रान्सफर अफ हिट हुन सक्छ यसरी। त्यही भएर जति पातलो भयो त्यति राम्रो है। यो पनि एउटा इररको सोर्स भनेछ तर यो इररमा चाहिँ यसले उ गर्दैन है किनभने इरर भनेको त हाम्रो के हो ठ्याक्क हिट गए पनि नगए पनि के भयो त यहाँ के भयो नि त यसरी हिट गए पनि के भयो त यहाँ एउटा पर्टिकुलर टेम्परेचर देखाउने भयो हैन। जे भयो नि यसले यहाँ के देखाउने हो एउटा पर्टिकुलर टेम्परेचर देखाउने हो। त्यो कसको टेम्परेचर हो यसको टेम्परेचर हो। यसको टेम्परेचर देखाउने भयो र यसको लेभल देखाउने भयो थीटा 1 थाहा छ H1 थाहा मान्छेको हिट गएको नगएकोले केही इरर ल्याउने भयो त्यसमा त्यस्तो खासै इरर त ल्याउने भएन। हिट गए पनि के भयो यताबाट हिट गयो त्यही अनुसारको टेम्परेचर देखायो त्यही अनुसारको के हुन्छ यसको लेभल हुन्छ हाइट हुन्छ त्यही अनुसारको हैन त्यही अनुसार को कन्ट्रैक्शन हुन्छ जेन अनुसार को टेम्परेचर हुन्छ त्यही अनुसार कन्ट्रैक्शन हुन्छ हैन कन्ट्रैक्शन अथवा एक्सपेन्सन एक्सपेन्सन त यहाँ हुने हो हैन यता त कन्ट्रैक्शन गर्ने हामीले किनभने चिसाउने यतातिर अर्को भने छ सरफेस टेन्सन आर डिफरेंट एट डिफरेंट टेम्परेचर है सरफेस टेन्सन के हुन्छ फरक फरक टेम्परेचरमा फरक फरक हुन्छ यो सरफेस टेन्सनले कन्सिडर गरेछ है सरफेस टेन्सनले यसलाई चाहिँ इट कजेस द प्रेसर एक्रस इच फ्री सर्फेस अफ बने है अब वाटर को के गर्छ त यसले प्रेसर में डिफरेंस गर्छ के सर्फेस टेन्सनले प्रेसर में उ गर्छ भनेर भनेर असर गर्छ भनेर 4 नम्बरमा भनेको द हाइट अफ द मर्करी कलम शुड बी मेजर्ड फ्रम द मिडल वर एक्सिस अफ द होरिजेन्टल पोर्सन अफ द ट्यूब भनेको जुन यो होरिजेन्टल पोर्सन छ यहाँ यो होरिजेन्टल पोर्सन को मिडल भनेको यो बीच को भागबाट चाहिँ हाइट मेजर गर्नुपर्छ भनेर भनेको है अब बीच को पोर्सनबाट हाइट मेजर गर्नुभयो भनेर भनेको तर किन गर्नुपर्छ भनेर त भन्दै हैन हैन हाइट मेजर गर्दाखेरि दुईटै एकै लेभलबाट मेजर गर्नुपर्छ जहाँबाट मेजर गरे पनि हुन्छ है सपोज मैं यहाँ देखि मेजर गरे भने हाइट इसको हाइट यसरी यहाँ देखि मेजर गरे भने यहाँ देखि इसको पनि यही लेभलबाट चाहिँ मेजर गर्नुपर्छ है कुरा बुझिन्छ एउटै लेभलबाट मेजर गर्न पर्यो जहाँबाट मेजर गरे पनि हुन्छ चाहे बटमबाट मेजर गरे पनि भयो बीटबाट गरे पनि भयो माथिबाट गरे पनि भयो है तर ठ्याक्क हामीले त्यहाँबाट मेजर गरौँ जहाँबाट चाहिँ त्यसको टेम्परेचर चाहिँ सेम उ छ भनेर है सपोज यो ट्युब भयो ट्युबमा हामीले हिट गर्यौं यसरी हैन यसरी यहाँ हिट हुने यसरी चाहिँ भन्नाले हिट चाहिँ यसरी जान्छ यहाँ स्टीमबाट चाहिँ यसरी हिट जान्छ है भनेपछि यहाँ यति भाग चाहिँ यसरी हिट हुन्छ हैन अब यता अलिअलि हिट जान्छ भनेर चाहिँ अलिअलि छ हैन यहाँ पनि तर यहाँ पनि के छ चिसाउने भनेको के छ यहाँ देखि यो लेभल देखि चिसाइन्छ हैन माथि यसरी यो लिक्विडलाई कुन लेभल देखि यो लेभल देखि चिसाइन्छ भनेपछि ठ्याक्क यही लेभल देखि नापे पनि भयो हाइट यहाँ देखि यसरी यो लेभलसम्म यसरी नापे पनि भयो हाइट किनभने हामीले यहाँ यति लेभल देखि यति लेभलसम्मको लिक्विडको के छ एउटै टेम्परेचर छ भनेर त भयो नि कमसेकम कन्फर्म त भयो नि हैन यहाँदेखि यहाँ त थाहा छैन अब कति टेम्परेचर छ यतापट्टि त हैन यता भएको हिट चाहिँ आउने यसरी हैन यसरी आउने यहाँबाट यसरी उता जाने हो भिजेको कपडामा जाने यसरी है भनेपछि हामीले हाइट कहाँबाट नाप्नु पर्छ भन्देखि बटमबाट नापे पनि खासै फरक पर्दैन है तर हामीले चाहिँ एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि लेभल एउटा हुनु पर्यो यताको जहाँबाट हाइट नाप्ने हो यता पनि त्यही हाइट त्यही लेभलबाट चाहिँ यता पनि हाइट नाप्नु पर्यो लेभल सेम भएपछि भयो केही फरक पर्दैन ठीक है र अब यो लिक्विडको जुन डेन्सिटी छ जुन टेम्परेचर छ है यहाँ ये में जो डेन्सिटी है ये में नहुन नहीं सकता है यहाँ भाग में नहुन पनि सकता त्यो डेन्सिटी हैन किनभने ग्रेजुअली चेंज भयो नि त टेम्परेचर यसरी ग्रेजुअली चेंज हुँदै यसरी यहाँ हाई में गयो नि त हैन सपोज यहाँ अब एउटा टेम्परेचर में होला हैन यसरी ग्रेजुअली धेरै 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 गर्दै यहाँ चाहिँ हाई टेम्परेचर होला यहाँ हैन भनेपछि यहाँ को डेन्सिटी अनुसार यहाँ को डेन्सिटी त नमिल्न पनि त सक्छ नि हैन ठ्याक्क यहाँ भएको लिक्विडको डेन्सिटी त मिल्न पनि सक्छ त्यही भएर चाहिँ हामीले चाहिँ यति लेभल त फिक्स छ नि त यहाँ जति टेम्परेचर यहाँ त यो त पानी चाहिँ यहाँ छोइया यसरी हैन लिक्विडै यहाँ छोइया भनेपछि त यति लेभल त हाम्रो के छ एउटै टेम्परेचर छ भनेर फिक्स भयो नि त यहाँ पनि के भयो यति लेभल चाहिँ यहाँदेखि माथि लेभलसम्मको के भयो त फिक्स भयो त्यो कुरा चाहिँ बुझ्नु पर्यो हमारा सोर्सेस अफ इरर यही अब अर्को में हम करेक्सन अफ बैरोमिटर हुन्छ